अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेषबाट तपाईलाई स्वागत अभिवादन गर्दछौ। म रमेश प्रसाद तिमल सिन्हा र म दीप्ति शिखा चौधरी, साथमा हुनुहुन्छ विशालजित पालिखे। यो कार्यक्रम स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले काठमाडौँमा तयार पारेको हो। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष हरेक दिन साँझ यसै समयमा देशैभरका विभिन्न एफएम स्टेशनहरूबाट एकसाथ प्रसारण हुन्छ। यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रम हरेक शनिबार बिहान 8:25 रेडियो नेपालबाट र प्रत्येक आइतबार बिहान 7:30 बजे विभिन्न एफएमहरूबाट देशभर सुन्दै आउनुभएको छ। मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेष आफूले चाहेका बखत www.cleanelection.org र www.nepalmediaonline.com लगइन गरी संसारका जुनसुकै स्थानमा पनि सुन्न सक्नुहुन्छ। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषको आजको अंकमा हामी निर्वाचन आचार संहिता उल्लंघन र मानवाधिकारको सवालका विषयमा चर्चा गर्छौं। यसै विषयमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष सुबोध राज प्याकुरेलसँग र राष्ट्रिय मानव अधिकार आयोगका कामू सचिव वेद प्रसाद भट्टराईसँग गरिएको कुराकानी सुनाउँछौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका विषयमा सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनुहोला। आसन्न संविधान सभा सदस्यको निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने कुराको सुनिश्चितताका लागि नागरिक समाजका केही प्रबुद्ध व्यक्तित्व र नागरिक संस्थाहरूले स्वच्छ निर्वाचनका लागि नागरिक अभियान चलाइरहेका छन्। अभियानले देशैभरमा आचार संहिता उल्लंघनको तथ्याङ्क संकलन गरिरहेको छ। अभियानले तथ्याङ्क संकलन मात्र गरेको छैन कि उसले हरेक दिन साँझ दैनिक प्रतिवेदन समेत सार्वजनिक गर्दै आएको छ। यस्तो प्रतिवेदन www.cleanelection.org लगइन गरेर हेर्न सकिन्छ। देशमा शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउने प्रमुख दायित्व नेपाल सरकार र त्यसमा सहयोग गर्नु सबै राजनीतिक दल एवं सम्बद्ध सबै पक्षको दायित्व हो। आफूले रोजेको व्यक्ति वा दललाई मतदान गर्ने वा इच्छा नलागे कसैलाई मतदान नै नगर्ने हरेक व्यक्तिको स्वतन्त्रताको अधिकार अन्तर्गतका विषयहरू हुन्। नागरिकले यी दुवै अधिकारको उपभोग गर्न पाउने वातावरण तयार गर्नु राज्यको मुख्य कर्तव्य हो। तथापि आफ्ना अधिकारको उपयोग गर्दा अरूको अधिकारको पनि सम्मान गर्नुपर्ने कर्तव्यलाई सबै अधिकार वाहकले स्मरण गर्न जरुरी छ। संविधान सभा सदस्यको निर्वाचन जस्तो महत्वपूर्ण लोकतान्त्रिक प्रक्रियामा देशका सबै पक्षको सहभागिता हुनु अपरिहार्य छ। यस्तो महत्वपूर्ण विषयमा केही राजनीतिक दलहरू नै निर्वाचन प्रक्रियामा सहभागी हुन नसकी बहिष्कारको बाटोमा लाग्ने परिस्थिति पैदा हुनु मानवाधिकारको सुनिश्चितताको दृष्टिकोणबाट दुर्भाग्यपूर्ण पनि हो। निर्वाचन बहिष्कारको नाममा बन्द हडताल जस्ता आम नागरिकको दैनिक जीवनमा प्रतिकूल असर पार्ने कार्यक्रम अघि सार्नुले संविधान सभा सदस्यको निर्वाचनमा नागरिकको निर्भय र स्वतन्त्रतापूर्वक सहभागी हुन पाउने अधिकारलाई समेत प्रभावित पार्नु अशोभनीय काम हो। यस्तो परिस्थितिमा वार्ता र संवादको वातावरण सिर्जना गरी संविधान सभामा सबै पक्षको सहभागितालाई प्रशय दिँदै राजनीतिक दलहरूबीच बढ्दै गएको हिंसात्मक र ध्वंसात्मक गतिविधि, आरोप प्रत्यारोपका श्रृंखलाहरू तथा निषेधको राजनीतिको अन्त्य गरी सहमति एवं सहयात्राको मार्ग पहिल्याउन आवश्यक छ। संविधान सभा सदस्यको निर्वाचनलाई भयरहित वातावरणमा स्वतन्त्र, निर्भय र निष्पक्षतापूर्वक सम्पन्न गरी नेपाली नागरिकको मानवाधिकार संरक्षण गर्ने कार्यमा सहयोग गर्न तथा एक अर्काप्रति आक्रमण र अवरोध गर्ने जस्ता कार्यहरू नगरी स्वच्छ राजनीतिक प्रतिस्पर्धामा सहभागी भई सम्पूर्ण नागरिकको मानवाधिकारको सम्मान गर्नु नै राजनीतिक दलहरूको धर्म हो। निर्वाचनको क्रममा बन्द हडताल जस्ता कार्यक्रमहरू अघि नसारी वार्ता र संवादबाटै समस्याको समाधान खोज्न सबै राजनीतिक दल सचेत र जिम्मेवार हुनुपर्छ। नेताहरूको टकरावको शिकार आम नागरिक हुनु हुँदैन। स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न शान्ति सुरक्षालाई मजबुत बनाई अपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानूनी दायरामा ल्याउन तथा निर्वाचन आचार संहिता उल्लङ्घनकर्ताहरूलाई कानूनी बमोजिम कारबाहीको दायरामा ल्याउनुको कुनै विकल्प छैन। आज मानवाधिकार आयोगले मानवाधिकार अनुगमन सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। अब प्रस्तुत गर्छौं आयोगका कामू सचिव वेद प्रसाद भट्टराईसँग सहकर्मी कृष्णराज सरभारेले गर्नुभएको
कुराकानी। राष्ट्रिय मानवाधिकार आयोगले यसरी तथ्याङ्कगत रूपमा बालबालिकाको गरेको छैन, समग्रमा गरेको छ। बालबालिकाको प्रयोगको स्थिति के छ, कुन कुन जिल्लामा छैन, कुन राजनीतिक दलहरूले गरेका छन् भन्ने सम्बन्धमा अनुगमन टोलीले हेरेको छ। मूलत हाम्रो अनुगमन समग्र मानवाधिकारको ट्रेन्ड, एउटा प्याटर्न के छ, यसको स्थिति के छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप चाहिँ मानवाधिकारको सम्मान हुन सकिरहेको छ कि छैन भन्ने विषयमा अनुगमन गरेको छ। र बालबालिकाको प्रयोग कति भइरहेको छ अथवा बालबालिकाको प्रयोग भइरहेको छैन भन्ने विषयमा अनुगमन गरेको छ। तर सङ्ख्याको हिसाबमा एक्ज्याक्ट हामीले त्यसरी चाहिँ तथ्याङ्क हामीले सङ्कलन गरेका छैनौँ। अहिले चाहिँ निर्भयका साथ भोट हाल्न जाने अवस्था चाहिँ आयोगले देखेको छ कि छैन? अहिलेसम्मको सब सुरक्षा व्यवस्था तयारी हेर्दाखेरि भोलि नै निर्वाचन हो भने निर्भरतापूर्वक मानिसहरू निर्वाचनमा जान सक्छन्। तर जुन यो लामो बन्दको जुन कुराहरू छ, यो बीचमा भइरहेका जुन श्रृङ्खलाबद्ध बम विस्फोट लगायतका कुराहरू, यसले समाजमा थप द्वन्द्व चर्काउने सम्भावना छ। त्यसले गर्दाखेरि यो त्रासलाई कसरी कम गर्ने र निर्वाचनलाई कसरी निर्भय र निष्पक्षतापूर्वक सम्पन्न गर्ने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण रहेको छ। तर निर्वाचन नै चाहिँ प्रभावित हुने जस्तो हामीलाई लाग्दैन। वैद्यलाई चाहिँ दोषी दिइरहेछन् प्रमुख दलहरूले, तर आफै पनि ती कार्यकर्ता बीच लडेको कुटेको चाहिँ घटनाहरू आइरहेको छ। हामीले हाम्रो अनुगमन प्रतिवेदनमा पनि यो कुराहरू भनेका छौँ कि बहिष्कार गर्ने दल एकातिर छ, अर्कोतिर निर्वाचनमै सहभागी भएका दलहरू बीच पनि एक आपसमा हानाहान गर्ने, आगजनी गर्ने, लुट्ने लगायतका कामहरू भइरहेका छन्। समग्रमा नेकपा माओवादी वैद्य समूहलाई मात्रै हामीले दोष लाउने भन्दा पनि निर्वाचनलाई कसरी निष्पक्ष र भयरहित बनाउने भन्ने विषयमा चाहिँ निर्वाचनमै सहभागी भइरहेका दलहरूले पनि आत्मविश्लेषण, आत्मचिन्तन गर्नु जरुरी छ। त्यस किसिमको चिन्तनमा उहाँहरूको गम्भीरता पनि देखिएन भने? गम्भीरता देखिएन, बिल्कुल देखिएन कि विभिन्न जिल्लाहरूमा चाहिँ यस किसिमका झडपहरू भइरहेका, एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई चाहिँ आक्रमण गर्ने कुराहरू भइरहेका, निर्वाचन प्रचार सामग्रीहरू लुट्ने, तोडफोड गर्ने, आगो लाउने जस्ता कामहरू भइरहेको स्थितिले यो चाहिँ सम्पूर्ण निर्वाचन प्रक्रियालाई चाहिँ स्वच्छ निष्पक्ष बनाउन चाहिँ सहयोग पुर्याउँदैन। 75 जिल्लामा आयोगको अनुगमन या गतिविधि हुनुपर्ने हो। कर्मचारीको कारणले, मानवविस्फोटको कारणले पनि पछि परेका हौँ कि हामीले चाहिँ जे जति गर्न सकेका छौँ गर्न चाहिँ भ्याइरहेका छौँ भने तपाईँलाई के लाग्छ त्यस्तो? मलाई लाग्छ यो अनुगमन भन्ने कुरा एउटा नियमित रूपमा चलिरहने प्रक्रिया हो। अनुगमनले मानिसलाई सजग गराउने काम हो। कसैले चाहिँ कानुनको उल्लङ्घन गरिरहेको छ कि भन्ने एउटा अनुगमनकर्ता छ भनेदेखि ऊ सतर्क हुन्छ। त्यस अर्थमा राष्ट्रिय मानवाधिकार आयोगले यस वर्ष 75 वटै जिल्लामा अनुगमन टोलीहरू खटाएको र त्यहाँको नागरिक समाज, मानवाधिकार कर्मी, पत्रकार, पर्यवेक्षक लगायत निर्वाचन अधिकृतहरू, प्रशासन, सुरक्षा निकाय, राजनीतिक दलका व्यक्तिहरूसँग चाहिँ संवाद गर्ने, छलफल गर्ने, त्यो भेगमा चाहिँ मानवाधिकारको अवस्था कस्तो छ भनेर एउटा विश्लेषण गर्ने काम गर्दछ। र त्यही विश्लेषणको आधारमा नीतिगत रूपमा केन्द्रीय तहमा जो कार्यान्वयनको तहमा छन् उनीहरूलाई चाहिँ जानकारी गराउने र देशमा देखिएको वस्तुस्थितिको सम्बन्धमा जानकारी गराउने काम चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गरिरहेछ। चुनाव त अनिवार्य नै हुन्छ, कदमकटाजी त्यो मान्छेले भोट हाल्न गयो त्यसपछि उसको पनि फेरि थप सुरक्षाको सवाल हुन्छ। यसप्रति आयोगको चाहिँ कस्तो किसिमको सुरक्षाको चुनौती भनेको यही हो। लोकतान्त्रिक व्यवस्थामा बहिष्कार गर्ने जति अधिकार हो भनेर एउटा पक्षले भनिरहेछ, भोट हाल्ने अधिकार पनि त्यत्तिकै महत्त्वपूर्ण हो भन्ने कुरा बुझ्नुपर्छ। अधिकार वाहकले मेरो अधिकार यो हो भन्दछ भने उसले आफ्नो ड्युटी, आफ्नो कर्तव्य पनि मेरो यो हो भनेर चाहिँ बुझ्न जरुरी हुन्छ। आज नै स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेकले राजधानीमा आचार संहिता उल्लंघन तथ्याङ्क सार्वजनिक गरेको छ। तथ्याङ्क सार्वजनिक कार्यक्रमपछि इन्सेकका अध्यक्ष सुबोधराज प्याकुरेलसँग मैले निर्वाचन आचार संहिता उल्लंघनको अहिलेसम्मको अवस्थाले के संकेत गर्छ भनेर सोधेको थिएँ। निर्वाचन आचार संहिताको उल्लंघनको संख्या तथ्याङ्क पनि अलि धेरै नै भयो, किनभने आचार संहितालाई परिपालना गर्ने जिम्मेवारी ठूल्ठूला राजनीतिक दलहरूको हो। उनीहरूले आदर्श स्थापित गर्नुपर्ने, हामी यही आदर्श स्थापित गरिपाउँ भनेर कोकोहलो गरेछौं। अब यहाँ हेर्दा चाहिँ ठूल्ठूला पार्टीले नै उल्लङ्घन गर्ने चरित्र देखाए। त्यसो भएको हुनाले यो विविध खालको जुन उल्लङ्घन भएको छ त्यसमध्ये एउटा हाकाहाकी चुनौती दिँदै उल्लङ्घन गर्ने भनेको ठूल्ठूला ब्यानर, पोस्टर, जबकि त्यस्तो गर्नु हुँदैन भनेर आचार संहिता बनाइएको छ। र त्यो आचार संहिता फेरि सबै राजनीतिक दलहरू बसेर बनाएको, आफैले बनाएको आचार संहिता यसरी खुलेआम उल्लङ्घन नगर्नु भएको भए हुन्थ्यो।
त्यसले गर्दाखेरि प्रवृत्तिगत रूपमा चाहिँ यसले राम्रो लक्षण देखाएको छैन। मानव अधिकारको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यो बीचमा? अब यति बेला त मानव अधिकार भनेको नै भरपर्दो निर्वाचन प्रणालीद्वारा आफ्ना प्रतिनिधि छान्ने मौलिक अधिकारकै कुराको महत्व धेरै छ। यही निर्वाचनकै सन्दर्भमा पनि अब उम्मेद्वार मारिएका पनि छन्। प्रमुख राजनीतिक दलहरू जो निर्वाचनमै संलग्न छन् उनीहरूकै बीचमा पनि झडप हुन थालेको छ। नेताहरूले बोल्ने कुराहरू पनि उहाँहरूको अलिकति जिब्रोमा नियन्त्रण गर्नुपर्ने बेला भयो। यो अर्कालाई अपमानित गर्ने कुरा, होच्याउने हियाउने कुरा, यो त आचार संहिताको बिल्कुल खिलाफ हो नि त। हिजो भर्खर हिन्दुस्तानको निर्वाचन आयोगले नरेन्द्र मोदी जो अहिले प्रधानमन्त्रीको उम्मेद्वार बनेर घुम्दैछन् उनलाई चाहिँ नि कडा स्पष्टीकरण सोधेर बोलाएको छ। त्यो के हो भने उनले एउटा भाषणमा खुनी पन्जा भनेका थिए। हाम्रो देशमा चाहिँ जथाभावी बोल्ने क्रम सुरु भएको छ। हामी कहाँ चाहिँ निर्वाचन आयोगले पनि आचार संहिता पालनाका लागि त्यति कडाई गर्न सकेन। जसले आचार संहिता बनाए, जसले निर्वाचन आयोगका पदाधिकारीहरूको चयन गरे, अब उनीहरूकै जबरजस्ती जसरी बढेको छ त्यसले गर्दाखेरि निर्वाचन आयोग वास्तवमा भन्ने हो भने एक हिसाबले कतिपय मामिलामा निरीह चाहिँ देखिएकै हो। अब हेलिकप्टर उडाउनलाई पहिलो कुरा त एउटा निर्वाचन क्षेत्रलाई 10 लाखको चुनाव खर्च र समानुपातिकमा हरेक निर्वाचन क्षेत्रको लागि 1 लाख र यो 1 लाखबाट चाहिँ नि राष्ट्रव्यापी अभियान चलाउनको लागि पार्टीका उच्च पदस्थ नेता, केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय आदि इत्यादिले पुर्याउनु पर्छ भन्ने मनसाय राखेको थियो। पछि स्वीकृति लिएपछि चाहिँ हेलिकप्टर उडाउन पाउने भनेको थियो। त्यो भन्नुको अर्थ नै के हो भने रकम कलम खर्चको त कुनै बन्देजै भएन, स्वीकृति लिए पुगो। त्यति सजिलो व्यवस्था निर्वाचन आयोगले गर्दा पनि बिना स्वीकृति हेलिकप्टर उडाको उडाई नेताहरू कुद्या कुदै गर्दै हुनुहुन्छ। अब यसले गर्दाखेरि के छ भने अघि मैले भने नि ठूला ठूला आफ्नो पोस्टर फ्लेक्समा बनाउने एउटा यो पनि दम्भ हो। हेलिकप्टर उडाउने भने चाहिँ मेरो यति क्षमता छ भनेर देखाए जस्तो। जुन देशमा चाहिँ नि 60% जनताहरू चाहिँ नि गरिबीको अवस्थामा छन्, 25% नागरिकको चाहिँ आमदानी $1.25 प्रतिदिनको छ भनेर विश्व ब्याङ्कले भन्छ। अब त्यो देशका नेताहरूले नै रवाफ देखाउन थालेपछि कस्तो खालको आचरण उहाँहरूले स्थापित गर्न लाग्नु भयो, यो त चिन्ता लाग्ने नै भयो। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले रेकर्ड गरेको अभिलेखलाई यहाँहरूले निर्वाचन आयोगमा आज बुझाउनु पनि भयो। आचार संहिता पालना गराइयोस् भनेर निर्वाचन आयोगले यसमा कस्तो खालको प्रतिक्रिया दियो? प्रमुख निर्वाचन आयुक्तले नै भन्नुभयो, अब नियम कानून भन्ने कुरो बनाउने मान्छेहरूले नै राम्ररी मनन गर्नुपर्ने हो। नगरेको अवस्थामा हामीले बारम्बार मनन चाहिँ होस् भनेर उहाँहरूलाई घचघच्याउने गरेका छौं। कानूनले हामीलाई कड़ा कारबाहीसम्म गर्न सक्ने, उम्मेदवारी नै खारिज गर्न सक्ने सम्मको अख्तियारी दिया छ। तर यो निर्वाचन भन्ने कुरा त मुख्य रूपमा राजनीतिक दलहरूकै हो। हामी त उहाँहरूलाई सहजीकरण गर्ने हो। त्यसो भएको हुनाले हामी अहिले पनि यो निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेहरूलाई त्यसप्रतिको उहाँहरूको जवाफदेहिता स्मरण गराउने र बारम्बार स्मरण गराउने तहमा छौं। तर यसको अर्थ के होइन भने निर्वाचन आयोग सधैँभरि यो सहेरै बस्छ, यस्तो चाहिँ अनुमान नगरौं भन्नुभयो। यिनै प्रस्तुतिहरूका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट विदा माग्ने बेला भइसकेको छ। विदा माग्नु अघि हामीलाई पत्राचार गर्ने ठेगाना मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष, पोस्ट बक्स नम्बर 4906 काठमाडौँ वा इमेल ठेगाना radio@insec.org.np मा पनि पत्र पठाउन सक्नुहुनेछ। हामीलाई सुझाव सल्लाह र प्रतिक्रियाका लागि 0142787770 मा फोन गरेर पनि टिपाउन सक्नुहुन्छ। सबै मानिस समान छन्, त्यसैले मतदानको अधिकार पनि समान छ। हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषबाट भोलिसम्मका लागि कृष्णराज सर्वहारी, विशालजित पालिखे र दीप्ति शिखा चौधरीका साथसाथै म रमेश प्रसाद तिमल सिन्हा पनि विदा माग्छु। नमस्कार।